हेलो साथीहरू, म चाहिँ यति बेला छु यो बुद्ध पार्कमा। देख्न सक्नुहुन्छ बुद्ध पार्कको यो भगवान् गौतम बुद्धको मन्दिर। सो यहाँ चाहिँ एकदम धेरैजना पर्यटकहरू हुनुहुन्छ, विदेशी पर्यटकहरू म्याक्सिमम् इन्डियाबाट हुनुहुन्छ। सो हेर्न सक्नुहुन्छ सबै धेरै जस्तो उहाँ सेतो टोपी लगाएर बसिरहनु भएको छ। उहाँ एकजना, उहाँ चाहिँ सायद मलाई लाग्छ इन्डियाको महाराष्ट्रबाट बिलङ गर्नुहुन्छ उहाँ चाहिँ। सो हेर्न सक्नुहुन्छ एकदम श्रद्धालु भक्तजनको एकदम भिडभाड छ पर्यटकहरूको, स्वदेशी तथा विदेशी। स्वदेशी भन्दा पनि विदेशी पर्यटकहरू एकदम धेरै देखिरहेको छु म। सो हेर्न सक्नुहुन्छ यहाँ चाहिँ म चाहिँ अगाडि पनि देखाउन सक्छु, एकदम भिडभाड छ। यो चाहिँ भगवान् गौतम बुद्धको बुद्ध पार्क हेर्न सक्नुहुन्छ। सो हेर्दै गर्नु होला भिडियो। अगाडि चाहिँ हेर्न सक्नुहुन्छ सबैले फोटो खिचाउने एकदम भिडभाड छ श्रद्धालु भक्तजनहरू पर्यटकहरूको। सो म अगाडि देखाउनेछु, अगाडि चाहिँ तपाईँहरूको यहाँबाट चाहिँ म चाहिँ अर्को बाटो आइपुगेँ सायद। यहाँ फोटो खिचाउँदै हुनुहुन्छ यता पनि। चन्दा बक्स रहेछ यहाँ होइन, दानपेटीका होइन, डोनेसन बक्स। सो हेर्न सक्नुहुन्छ टोइलेट बाथरुमको लागि चाहिँ उहाँको उता रहेछ। सो यो चाहिँ बुद्ध पार्क, भगवान् गौतम बुद्धको बुद्ध पार्क भयो। सो म चाहिँ सायद तल्लो बाटो आएछु कि म चाहिँ। सो अगाडिबाट म घुमेर देखाउँदैछु तपाईँहरूलाई। सो हेर्दै गर्नु होला यहाँ चाहिँ एकदम श्रद्धालु भक्तजनहरूको घुइँचो छ। म माथिबाट जानुपर्ने सायद म चाहिँ तलपट्टिबाट आएको छु सायद। ठिकै रहेको ठाउँ चाहिँ म चाहिँ गलत ठाउँमा नआएको रहेछु। सो यो चाहिँ अब कुन चाहिँ भाषामा लेखेको पुनः त गाह्रो छ। यो चाहिँ माथिको हेर्न सक्नुहुन्छ, भाषा चाहिँ बुझिँदैन। यो चाहिँ घुमेको चाहिँ देख्नु भएको छ कि यो चाहिँ तपाईँहरूलाई म घुमाएको चाहिँ घुमेको चाहिँ देखाउने छ। मजाले यसरी घुम्छ, हेर्न सक्नुहुन्छ विदेशी पर्यटकहरू पनि हुनुहुन्छ यहाँ। यसरी ठुलो मात्रामा यो चाहिँ यसरी घुम्छ। मजाले दर्शकले भक्तजनहरूले घुमाइरहनु भएको छ। हेर्दै गर्नु होला सबै विदेशी पर्यटकहरू हुनुहुन्छ। हुन्छ नि, उमेर बढ्दै गयो भने वृद्ध अवस्थामा चाहिँ मजाले शक्तिपीठहरू धाउने मन्दिर होइन, घुम्ने चाहिँ बुढेसकालमा हो क्या। उमेर हुँदै त मजाले कमाउने होइन, अनि चाहिँ बुढेसकाल लाग्यो है मजाले घुम्ने अनि तीर्थ व्रत धर्म कर्म। सो त्यसैले एकदम इन्डियाबाट वृद्धहरू एकदम घुम्न आउनु भएको छ। वृद्धहरूको सङ्ख्या एकदम बेसी देखिरहेको छु म। सो हेर्न सक्नुहुन्छ यसरी मजाले यो देख्न सक्नुहुन्छ बुद्ध पार्क। यो पछाडिबाट देख्नु भएको यो चाहिँ। सो चाहिँ यहाँ चाहिँ सबैजना यसरी भगवान् गौतम बुद्धलाई आस्था राख्ने सबै विभिन्न भएर हिन्दू मुस्लिमहरू पनि म आएको देखेँ यहाँनिर होइन। विदेशी पर्यटकहरू त भरि छँदैछन्, तर इन्डियाबाट मुस्लिमहरू पनि। सो भगवान् गौतम बुद्ध भनेको चाहिँ विश्वमा शान्तिका दूत हुन् कि। सो त्यसैले चाहिँ उहाँलाई चाहिँ सबै धर्महरू हिन्दू बुद्ध किराँत सबै धर्मले मान्ने गरिन्छ शान्तिका दूत भगवान् गौतम बुद्ध। सो त्यसैले चाहिँ सबैले एकदम भगवान् बुद्धप्रति एकदम आस्था राख्नुहुन्छ। त्यही भएर चाहिँ मजाले सबै आउनु भएको छ यहाँ चाहिँ। यो देख्न सक्नुहुन्छ। फाइनली साथीहरू म चाहिँ अहिले स्वयम्भूनाथको मन्दिरमा आइपुगेको छु। सो हेर्न सक्नुहुन्छ एकदम यहाँ विदेशी पर्यटकदेखि लिएर स्वदेशी पर्यटकहरूको एकदम घुइँचो छ। विदेशी पर्यटक टुरिस्टहरू पनि हुनुहुन्छ यहाँ, देख्न सक्नुहुन्छ। सो यो चाहिँ स्वयम्भूनाथ। सो म तपाईँ स्वयम्भूनाथको सबै पुरा भिडियो देखाउँछु। आज चाहिँ हेर्दै जानु होला, अगाडि के हुन्छ म चाहिँ पुरा भिडियो देखाउने छु। सो हेर्दै जानु होला। एकदम दर्शकहरू भक्तजन तथा पर्यटकहरूले एकदम भरिभर आउँछ यो क्षेत्र। विदेशी पर्यटकहरू हुनुहुन्छ, कोही इन्डियातिरबाट, कहीँ यहाँ हेर्नुहुन्छ बाबा
र कोही इन्डिया कोही यता तपाईँको पश्चिममा होइन इरुकुली देशबाट नि हुनुहुन्छ धेरै पर्यटकहरू। सबैजनाले यहाँ चाहिँ घुमेर एकदम विजय सम्पन्न। यो देख्न सक्नुहुन्छ स्वयम्भूनाथको दृश्य पुरानो यो एकदम कलाकृति हेर्नु न यसरी खोपेर बनाइएको छ ढुङ्गा मार्फत। हेर्न सक्नुहुन्छ यो चाहिँ स्वयम्भूनाथ हेर्न सक्नुहुन्छ होला। जय स्वयम्भूनाथ ओम नमः शिवाय सबैजना होला। सो यहाँ चाहिँ जो पुरानो संरचना थियो होइन यो पुरानो देखिन्थ्यो यहाँनिर। अहिले चाहिँ कलर गरेर र पेन्ट गरेर नयाँ बनाउने कार्य पनि रहेछ एकदम तीव्र गतिमा। यो चाहिँ पुरा तल पेन्ट गरेर पुरा नयाँ बनाइदिन्छ। ओम नमः शिवाय। यहाँ चाहिँ त्यो चाहिँ के हुँदो रहेछ यहाँ चाहिँ मेन पूजा गर्ने चाहिँ यहाँ रहेछ। वर्षैलो भक्तजनहरूले आफूले एकदम पूजाआजा गर्दै हुनुहुन्छ। सो मनले आँटेको कुरा होस् यहाँ चाहिँ। सो भिडियोहरू अगाडि हेर्दै गर्नु होला, म देखाउने छु तपाईँहरूलाई यहाँ कोही स्वयम्भूनाथको पुरा भिडियो तपाईँहरूलाई के हुन्छ म के गर्छु सबै भिडियोमा देखाउँछु। सो हेर्दै जानु होला। दर्शकहरू भक्तजन तथा पर्यटकहरूको आउने काम कार्य एकदम जारी छ। यहाँ मङ्कीहरू पनि एकदम छ, मङ्कीको मन्दिर भनेर पनि भनिन्छ होइन। हेर्न सक्नुहुन्छ गणेश भगवानको नि फोटो रहेछ यहाँ होइन। त बुद्धको छ यहाँ गणेश। यो चाहिँ मलाई थाहा भएन, आई थिङ्क यो बुद्ध भगवान हुनुभयो। यो बुद्ध भगवान, यो चाहिँ देवी हुनुपर्छ सायद सरस्वती। यो चाहिँ देवी सरस्वती हुनुपर्छ मेरो विचारमा। यहाँ चाहिँ त्यस्तो तरिकाले बनाएको रहेछ। र अनि चाहिँ यहाँ एउटा पारिपट्टि छ, म तपाईँलाई देखाउँछु। यहाँनिर चाहिँ जो चित्रकार छ नि यो बनाउने चित्रकार होइन, उनीहरूको मृत्यु जन्म कहिले भयो भनेर त्यहाँ चाहिँ एउटा शिला पनि बनाएको रहेछ। म तपाईँलाई त्यो ठाउँमा देखाउन गइरहेको छु। सो हेर्न सक्नुहुन्छ यो चाहिँ चित्रकार जसले यो निर्माण गर्नुभयो। सो उहाँहरूको मूर्ति यहाँ चाहिँ यसरी होइन शिला बनाएर राखेको रहेछ। यो ठुलो चाहिँ उहाँको चाहिँ प्रष्ट बुझिँदैन लेखेको देख्न सक्नुहुन्छ होइन, नेपालीमै लेखेको छ। दिवस कि हरकवीर समथिङ के नाम छ होइन। अनि अर्को जो चित्रकार हुनुहुन्छ होइन उहाँको चाहिँ प्रष्ट देखिन्छ। भन्छ स्वर्गीय हर्पवीरका कान्छा छोरा स्वर्गीय काजी कृष्णलाल चित्रकारको जन्म 1955 साल भाद्र कृष्ण अष्टमीका दिन र माघ 15 गते 2044 सालमा स्वर्गीय हुनुभएको भनेर यो बनाइएको रहेछ 2045 सालमा होइन। यहाँ चाहिँ त्यो चित्रकारहरू हुनुहुन्थ्यो यहाँ निर्माण गर्ने, उहाँहरूको जन्म र मृत्यु लेखेर यहाँ चाहिँ उहाँहरूको चाहिँ यसरी ठ्याक्क ल्याएर र शिला पनि बनाएको रहेछ यसरी होइन, मूर्ति बनाएर राखेको रहेछ। सो चाहिँ एकदम यो चाहिँ एकदम सही हो कि को चित्रकार थिए भन्ने चाहिँ थाहा त भयो नि एटलिस्ट हामीलाई अहिले आएर होइन। सो हेर्दै गर्नु होला अगाडि भिडियो चाहिँ। यो ब्याकग्राउन्डको भिडियो एकदम